ल है मैले लिएर आएको छु आज 40,000 भन्दा तलको ल्यापटप Dell Celeron 5470 मोडल अहिलेसम्मको सस्तो ल्यापटप हो यो र यो ल्यापटपको प्राइस हो मात्र 36,000 यसमा छ 4 कोर 4 थ्रेड अनि प्रोसेसरमा Intel Celeron र Intel WYSE ग्राफिक्स RAM को कुरा गर्नु पर्दाखेरि चाहिँ 8GB DDR4 RAM with 24 MHz स्पिड अनि it can be upgradable up to 16GB RAM र स्टोरेजमा भने चाहिँ 256GB SSD which can be also upgradable up to 1TB SSD which provides fast data access. यो ल्यापटपको वेट चाहिँ 2.5 kg को हो जुन चाहिँ कम्पेरिटिभली अरु डेलको ल्यापटप भन्दा चाहिँ अलिकति हेभी नि हो तर मलाई चाहिँ त्यस्तो हेभी फिल चाहिँ भएन यो ल्यापटप अनि यो ल्यापटप चाहिँ स्टुडेन्टहरुको लागि पनि एकदमै बेस्ट हुनेछ Celeron प्रोसेसर चाहिँ एउटा एन्ट्री लेभल प्रोसेसर हो which is suitable for basic computing tasks such as document editing, web browsing अनि स्टुडेन्ट कन्टेन्ट क्रिएटर र नर्मल वर्क गर्नेहरुको लागि पनि यो ल्यापटप चाहिँ एकदमै ठिक हुनेछ हेर्दाखेरि राम्रो देखिने यो ल्यापटप यसको डिस्प्ले पनि एकदमै राम्रो छ है इट हैज अ रेजोल्युसन अफ 1920 into 180 पिक्सल with 14 inch full HD डिस्प्ले जसले चाहिँ क्लियर भ्युइङ एक्सपिरियन्स दिन्छ हजुरहरुलाई अनि यसमा चाहिँ एन्टी ग्लेयर फिचर्स पनि छ जसले चाहिँ रिड्युस गर्छ रिफ्लेक्सन्सहरु यो फिचर्सहरुले गर्दाखेरि चाहिँ अफिस इन्भाइरोमेन्टमा काम गर्दाखेरि चाहिँ एकदमै हेल्प हुनेछ किनभने त्यहाँ चाहिँ अलिकति हेभी लाइट्सहरु हुन्छ प्लस आउटडोरमा काम गर्दाखेरि चाहिँ सनलाइट हुन्छ त्यो बेला चाहिँ इट हेल्प्स फर रिड्युसिङ आई स्ट्रेन अनि ब्राइटनेसमा चाहिँ 250 निट्स दिएको छ जुन चाहिँ राम्रै हो अब कुरा गरौँ हामी यो ल्यापटपको ब्याट्रीको बारेमा म्याक्सिमम ब्याट्री लाइफ चाहिँ अप टु 4 आवर्स सम्म छ जुन चाहिँ यतिको प्राइस रेन्जमा यो मिल्नु भनेको चाहिँ एकदमै ठिक लाग्यो मलाई अनि चार्ज गर्न भनेर चाहिँ यसमा 65 वाटको एसी एडाप्टर दिएको छ रियलटेक ALC 3253 2 स्टेरियो स्पिकर्स दिएको छ यो ल्यापटपमा which means it provides quite nice audio experience रियलटेक चाहिँ एउटा कमन अडियो चिपसेट म्यानुफ्याक्चर हो फर प्रोड्युसिङ साउन्ड फर डिभाइसेस दिस ल्यापटप अफर्स एन अप्सनल RGB HD 720 पिक्सल क्यामेरामा which means यसले चाहिँ हाई डेफिनेसन भिडियो क्याप्चर गर्छ and support RGB technology for more vibrant. Talking about ports, we have on right side एउटा SD memory card reader which allows you to insert an SD memory card directly, एउटा USB 2.0 with power share, एउटा VGA out and novel ways lock slot. On left side power connection, एउटा USB Type C 3.1 Gen 1 with power delivery and display port 1.2, एउटा HDMI 2.0 port, एउटा RJ45 LAN, दुईटा USB 3.0 अनि अडियो ज्याक वाइफाई र ब्लुटुथको कुरा गर्नु पर्दाखेरि चाहिँ इट हैज Intel wireless AC 9560 जसले चाहिँ हाई स्पिडमा वाइफाई दिन्छ एन्ड प्रोवाइड्स ब्लुटुथ भर्सटाइल फर वायरलेस कनेक्सन्स यदि हजुरहरु ल्यापटप लिन चाहनुहुन्छ भने यु क्यान भिजिट इन्फोटेक्स नेपाल जुन चाहिँ नयाँ बानेश्वरमा लोकेटेड छ और अर्डरको लागि चाहिँ www.infotechsnepal.com मा अर्डर गर्न सक्नुहुनेछ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला